हेलो नमस्कार, माइक्रोसफ्ट अफिस वर्ड प्रोग्रामको पार्ट फोर भिडियोमा इन्सर्ट रिबन ट्याबको प्रयोग र टेबल क्रिएट गर्ने तरिका सिक्नेछौँ। यो हाम्रो माइक्रोसफ्ट अफिस वर्ड हो। यसमा हामी इन्सर्ट ट्याबका कुराहरू सिक्छौँ। जति पनि पेजमा इन्सर्ट थप्नुपर्ने कुराहरू, राख्नुपर्ने कुराहरू, इन्सर्ट गर्नुपर्ने कुराहरू हुन्छ त्यो हामी इन्सर्ट ट्याबमा सिक्छौँ। इन्सर्ट ट्याबको प्रयोग हामी त्यतिखेर गर्छौँ जब हामीलाई डकुमेन्टमा टाइप गरेको डकुमेन्टमा विभिन्न किसिमका इमेज, फोटो, लोगो, टेबलहरू क्रिएट गर्नु परेमा हामी युज गर्छौँ इन्सर्ट ट्याबको। यो हाम्रो इन्सर्ट ट्याब हो। इन्सर्ट ट्याबमा हामी प्रयोग गर्छौँ, ब्ल्याङ्क पेजको प्रयोग गर्छौँ। हामीले पेजको तल सादा पेजहरू थप्नु छ भने ब्ल्याङ्क पेजको युज गर्छौँ, टेबलको युज गर्छौँ। डकुमेन्टमा पेज टेबल बनाउनु छ, तालिका बनाउनु छ भने हामी टेबलको प्रयोग गर्छौँ। डकुमेन्टमा कुनै लोगो, इमेज, फोटो, पिक्चरहरू ल्याउनु छ भने हामी पिक्चरमा क्लिक गर्छौँ। त्यस्तै गरी हाम्रो छ क्लिप आर्ट। प्रोग्रामभित्रबाट सर्च गरेर कुनै इमेज फोटोहरू ल्याउनु छ भने हामी क्लिप आर्टको प्रयोग गर्छौँ। अर्को छ हाम्रो सेप। हामीलाई विभिन्न किसिमका सेपहरू बनाउनु छ, हामीलाई विभिन्न किसिमका सेपहरू पेजमा बनाउनु छ। जस्तै हाम्रो यो पिक्चर भयो, यो हाम्रो सेप अप्सन भयो। सेपबाट हामी विभिन्न किसिमकाहरू सेप लिन सक्छौँ, पिक्चरहरू लिन सक्छौँ कम्प्युटरभित्रबाट। यसका यिनको बारेमा हामी अगाडि भिडियोमा हामी चर्चा गर्नेछौँ। आज हामी टेबलको बारेमा मात्र सिक्छौँ। त्यसपछि अरू रहेको छ हाम्रो यसमा हेडर, फुटरको प्रयोग छ, पेज नम्बरको प्रयोग छ, ओडाटको प्रयोग छ, क्वेसनको कुरोहरू छन्, सिम्बलका कुराहरू छन्, सम्पूर्ण चार्टका कुराहरू छन्। यिन कुराहरू हामी स्टेप बाई स्टेप सिक्दै जानेछौँ। आजको भिडियोमा हामी मेन टेबल कसरी क्रिएट गर्ने त टेबलको बारेमा हामी सिक्नेछौँ। जस्तै हाम्रो टेबल क्रिएट गर्नु छ भने हामी सबभन्दा पहिले हाउ टु क्रिएट टेबल इन एमएस वर्ड, यो हाम्रो इन्सर्ट ट्याब रहेको छ। इन्सर्ट ट्याब, गो टु इन्सर्ट ट्याबमा जान्छौँ हामी। सबभन्दा पहिले गो टु इन्सर्ट ट्याब, त्यसपछि क्लिक ओन टेबल अप्सनमा हामी क्लिक गर्छौँ। त्यसपछि हामी क्लिक गर्छौँ टेबल अप्सनमा क्लिक गर्छौँ। यो हाम्रो टेबल रहेको छ, यो टेबल अप्सनमा क्लिक गर्छौँ। त्यसपछि रहेको छ हाम्रो इन्सर्ट टेबलमा, गो टु इन्सर्ट ट्याब, क्लिक ओन द टेबल अप्सन, देन क्लिक ओन इन्सर्ट ट्याबमा हामी क्लिक गर्छौँ। जस्तै यो हाम्रो, हामी गो टु इन्सर्ट ट्याबमा गयौँ, टेबल अप्सनमा क्लिक गऱ्यौँ, टेबल अप्सनबाट हामीले लग्यौँ इन्सर्ट टेबलमा क्लिक गऱ्यौँ। इन्सर्ट टेबलमा क्लिक गरिसकेपछि इन्सर्ट टेबलको डायलग बक्स खुल्छ। इन्सर्ट ट्याबको डायलग बक्स खुल्छ हाम्रो। अब इन्सर्ट टेबलको डायलग बक्स देखाउँछ अनि त्यसमा रहेको, इन्सर्ट टेबलमा रहेको नम्बर अफ द कोलम, नम्बर अफ द रोको सङ्ख्या भरेर ओके गर्ने। यसमा हामीले यसमा कोलमको सङ्ख्या भर्छौँ, नम्बर अफ द रोमा रोको सङ्ख्या भर्छौँ र ओके गऱ्यो भने त्यसपछि हाम्रो पेजमा टेबल देखिन्छ। मलाई नम्बर अफ द कोलम सङ्ख्या मैले 5 भरेँ, नम्बर अफ द रोको सङ्ख्या मैले 8 भरेँ, यो ओके गरेँ। 5 कोलम 5 रो 8 को मैले टेबल बनाएँ, तालिका बनाएँ पेजमा। माइक्रोसफ्ट अफिस वर्ड प्रोग्रामको पेजमा मैले एउटा टेबल क्रिएट गरेँ। अब टेबल क्रिएट गरिसकेपछि यसमा रहेका टेबल कोलमका लाइनहरूलाई हामी लेफ्ट राइटतिर सार्न सक्छौँ। त्यस्तै गरी अपडाउनतिर अनि रोको लाइनहरूलाई अपडाउनतिर पनि सार्न सक्छौँ। यो हाम्रो टेबल क्रिएट गर्ने तरिका भयो। त्यसपछि चाहिँ हाम्रो टेबल क्रिएट गरिसकेपछि हाम्रो नजरमा दुईवटा ट्याब देखिन्छ। टेबल सिलेक्ट नभएको बखतमा हाम्रो पेजका ट्याबहरू भ्यू एड इन यता कुनै ट्याब रहेको छैन। मैले यसमा क्लिक गरेँ भने दुईवटा ट्याब, टेबल टुल भनेर दुईवटा ट्याब दिन्छ, डिजाइन र लेआउट ट्याब दिन्छ। अब यसमा हामी के काम, यो मैले एउटा टेबल क्रिएट गरेँ। टेबलमा क्रिएट गर्दाखेरि मैले यसमा डाटाहरू भरेको छु। टेबलको टप रोमा लेखेको हेडिङलाई हामी फिल्ड भन्छौँ। तेस्रो लाइनहरू, तेस्रो कोठाहरूलाई हामी रोले जनाउँछौँ, ठाडो कोठाहरूलाई हामी कोलमले जनाउँछौँ। टेबलभित्र भर्ने डाटा रेकर्डलाई हामी रेकर्ड भन्छौँ। कोलम र रो मिलेर बनेको बिचको भागहरूलाई हामी सेल भन्छौँ। यो हाम्रो टेबल आयो अनि टेबलमा मैले इन्सर्ट गरेको छु। टेबलमा इन्सर्ट गऱ्यो भने दुईवटा ट्याब खुल्छ, एउटा डिजाइन र लेआउट। डिजाइन, हाम्रो टेबलको विभिन्न डिजाइनहरू चेन्ज गर्नु छ, टेबलको विभिन्न किसिमका डिजाइनहरू चेन्ज गर्नु छ भने हामी डिजाइन ट्याबमा क्लिक गर्छौँ। जस्तै यसमा गएर हामी टेबलको डिजाइनहरू, यसमा क्लिक गरेर डिजाइन ट्याबमा गएर हामी विभिन्न किसिमका डिजाइनहरू, टेबलको डिजाइनहरू चेन्ज गर्न सक्छौँ, टेबलको स्टाइलहरू चेन्ज गर्न सक्छौँ। अनि लाइनहरू, सेडिङहरू हाल्ने कुराहरू भए, लाइनहरू ड्र गर्ने कुराहरू भए, लाइनहरू इरेज गर्ने कुराहरू भए हाम्रो यसमा हामी युज गर्न सक्छौँ डिजाइन ट्याबबाट। कुनै कोलम अथवा रोमा सेडिङहरू हाल्नु छ भने हामी सेडिङमा क्लिक गर्छौँ,
सेटिङमा क्लिक गरेर यहाँ कलर चोइस गर्ने, त्यसै गरी नो कलर। यसमा कुनै लाइनहरू थप्नु छ भने हामी डिजाइन ट्याबमा जान्छौँ, यो ड्र टेबलको प्रयोग गर्न सक्छौँ, पेन्सिलको प्रयोग गरेर पनि हामी टेबल क्रिएट गर्न सक्छौँ। जस्तै यो ड्र टेबलको प्रयोग गर्छौँ हामी, यसरी पनि हामी टेबल क्रिएट गर्न सक्छौँ। माउसको टुप्पोमा पेन्सिल देखिन्छ, पेन्सिलले आफूलाई चाहेको अनुरूपको टेबल सजिलैसँग पेजमा क्रिएट गर्न सक्छौँ हामी ड्र टेबलबाट। हामी यो अप्सन इन्सर्ट ट्याबबाट पनि लिन सक्छौँ। इन्सर्ट ट्याबमा गएर यहाँ ड्र टेबलमा क्लिक गर्न सक्नुहुन्छ, ड्र टेबलमा क्लिक गरेर हामी युज गर्न सक्छौँ, र डिजाइन ट्याब गएर पनि हामी त्यसको प्रयोग गर्न सक्छौँ। अनि त्यसपछि यहाँमा हामीलाई विभिन्न टेबलका कलरहरू, लाइनको कलरहरू चाहिएको बखतमा हामी यो पनि युज गर्न सक्छौँ, विभिन्न कलरमा हाल्न चाहे त्यो पनि प्रयोग गर्न सक्छौँ। लाइनको पनि बोर्डर लाइनहरूको स्टाइल पनि लिन सक्छौँ, हामी कस्तो किसिमको बोर्डर लाइन चाहिने हो टेबलमा क्रिएट गर्दाखेरि त्यस्तै अनुसारको हामी बोर्डर लाइन पनि लिन सक्छौँ। यो हाम्रो सम्पूर्ण हाम्रो डिजाइन ट्याब हुन्छ। अब हाम्रो लेआउट ट्याबको प्रयोग कतिखेर गर्छौँ त हामी? लेआउट ट्याबमा हामी विभिन्न किसिमका, यो हाम्रो टेबल टुलमा छ, हाम्रो एउटा लेआउट ट्याब रहेको छ, अर्को छ हाम्रो डिजाइन ट्याब रहेको छ। डिजाइन ट्याबको बारेमा मैले अहिले भने, लेआउट ट्याबको बारेमा हामी के कुराहरू सिक्छौँ? लेआउट ट्याबमा हामी सेल मर्ज गर्ने कुराहरू सिक्छौँ, हामी यसमा सेल मर्ज गर्ने कुराहरू सिक्छौँ। दुई वा दुईभन्दा बढी सेलहरूलाई मर्ज गर्नु छ भने हामी लेआउट ट्याबमा जान्छौँ, लेआउट ट्याबमा क्लिक गरेर यहाँ मर्ज सेल दिएको छ, यसरी हामी सेलहरूलाई मर्ज गर्न सक्छौँ। अर्को छ हाम्रो डिलिट टेबल, मलाई टेबल डिलिट गर्नु छ, लेआउट ट्याबमा गएँ, डिलिट टेबल गरेँ, यसरी हामी सेल मर्जको कुराहरू अनि डिलिट टेबल कोलम र रो हामी डिलिट गर्न सक्छौँ, इन्सर्ट कोलम र रो गर्न सक्छौँ, त्यसपछि टेक्स्ट डाइरेक्सनका कुराहरू चेन्ज गर्न सक्छौँ। यी सम्पूर्ण कुराहरू हामी लेआउट ट्याबमा प्रयोग गर्छौँ। हामीले टेबललाई डिलिट गर्नु छ, टेबल सिलेक्ट गर्ने, लेआउट ट्याबमा गएँ, डिलिट अप्सनमा क्लिक गरेँ, टेबल डिलिट गरेँ, यसमा यो टेबललाई पनि डिलिट गर्नु छ, लेआउट ट्याबमा गएँ, डिलिट गरेँ, डिलिट टेबल गरेँ, मलाई फेरि ड्र टेबलबाट टेबल क्रिएट गर्नु छ, यसबाट पनि हामी टेबल ड्र गर्न सक्छौँ। यो हाम्रो लाइन, हामीले यसमा लाइनको स्टाइल चेन्ज गरेको छौँ, लाइनको कलर पनि चेन्ज गरेको छौँ, लाइनको कलरहरू चेन्ज गर्न सक्छौँ हामी। त आफ्नो आवश्यकता अनुसारको टेबल क्रिएट गर्नु परेमा हामी ड्र टेबल प्रयोग गर्छौँ, यो हाम्रो टेबल क्रिएट। अर्को छ लेआउट ट्याबमा हामी के कुराहरू सिक्छौँ? यो हाम्रो एउटा डिजाइन ट्याबमा रहेको छ, टेबल टुलकै डिजाइन ट्याबमा रहेछ। इरेज लाइनहरू मेटाउनु छ भने पनि हामी लाइनहरू हटाउन सक्छौँ, इरेजबाट इरेजमा क्लिक गरेर लाइनहरूलाई हामी यसरी हटाउन, लाइनको माथि क्लिक गरेर लाइनहरूलाई हामी मेटाउन सक्छौँ, इरेजको काम गर्छ, ड्र टेबलको लाइन थप्नु काम पनि गर्न सक्छौँ, अथवा आफ्नो आवश्यकता अनुसारको अन्य ठाउँमा टेबल पनि क्रिएट गर्न सक्छौँ हामी। यसरी यो डिजाइन ट्याबको प्रयोग गर्छौँ। लेआउट ट्याबमा हाम्रो विभिन्न अप्सनहरू रहेका छन्, हाम्रो इरेजले पनि हामी टेबल डिलिट गर्छौँ। अब मैले इन्सर्टमा गएँ, त्यसपछि हामी टेबल यसबाट पनि क्रिएट गर्न सक्छौँ, यहाँ माथि कोलम र रो कति चाहिएको छ त्यो सँगै यसबाट पनि हामी टेबल क्रिएट गर्न सक्छौँ, अनि माउस टेबललाई उठाएर जुन ठाउँमा चाहियो त्यो ठाउँमा सार्न सक्छौँ हामी। टेबललाई उठाएर कुनै ठाउँमा राख्नु छ भने यसको माथि माउस राख्ने, यो टेबलको कर्नलमा एउटा पोइन्ट देख्नुहुन्छ तपाईँ, यसलाई टेबललाई सानो ठुलो गर्न सक्छौँ हामी। अनि त्यसपछि रहेको छ यसमा हामी माथि हेडिङहरू भर्छौँ, टप रोमा लेख्नेलाई हामी हेडिङ भन्छौँ, अनि यहाँभित्र भन्ने रेकर्ड तेस्रो लाइनहरूलाई हामी के भन्छौँ? कोल रो भन्छौँ, ठाडो कोठाहरूलाई हामी कोलम भन्छौँ। अब यसमा मैले कुनै कोलम रोहरू यो दुईवटा सिलेक्ट गरेको, कोलम पहिला सिलेक्ट गर्ने, दुईवटा तिनवटा रोलाई मलाई डिलिट गर्नु छ, लेआउटमा गएँ, डिलिट अप्सनमा गएर यसमा हामी डिलिट कोलम, डिलिट रो, डिलिट सेल, डिलिट टेबल, डिलिट टेबलले पुरै टेबल डिलिट गर्न सक्छौँ, डिलिट रो सिलेक्ट गरेको रोलाई डिलिट गर्न सक्छौँ, डिलिट कोलम पनि सिलेक्ट गरेको कोलम, मलाई रो डिलिट गर्नु छ रोमा, मलाई यो दुईवटा तिनवटा कोलम डिलिट गर्नु छ, माथि लेआउट ट्याबमा क्लिक गर्ने, यता क्लिक भएको छ भने आउँदैन, हामीले यसमा टेबल टुलकै सामुन्ने रहेको लेआउट ट्याबमा क्लिक गर्ने र डिलिट कोलम गर्ने। त्यस्तै हामीलाई यसमा कोलम र रो थप्नु छ, यहाँ कोलम र रोहरू थप्नु छ भने इन्सर्ट एभब दिएको छ, इन्सर्ट बिलो दिएको छ, इन्सर्ट लेफ्ट दिएको छ, इन्सर्ट राइट, माउस क्लिक भएको कर्सरको लेफ्ट साइडमा थप्नु छ भने लेफ्ट साइडमा क्लिक गर्ने, राइट साइडमा थप्नु छ भने राइट साइडमा क्लिक गर्ने, मलाई राइट साइडमा थप्नु छ, यसमा गएर फेरि कोलम थपेँ मैले, मलाई रो थप्नु छ, मलाई रोको सङ्ख्या थप्नु छ, रो पनि थप्न सक्छौँ, मलाई टूको माथि एउटा रो थप्नु छ भने मैले इन्सर्ट एभब, मलाई थ्रीको तल रो थप्नु छ भने इन्सर्ट बिलो, यसरी हामी कोलम रोहरू थप्न सक्छौँ। मलाई डिलिट गर्नु छ, सेलेक्ट गरेँ, डिलिट गरेँ, डिलिट रो गरेँ, यसरी हामी कोलमहरू रोहरू हामी डिलिट गर्न सक्छौँ। अर्को चाहिँ हाम्रो टेक्स्ट डाइरेक्सनका कुराहरू छन्, हामीले कुनै पनि कुराहरूलाई चेन्ज गर्नु छ, टेक्स्ट डाइरेक्सन गर्नु, यो मेरो ए भयो, यो मेरो हेडिङ भयो,
हेडिङलाई सेन्टरमा राख्नु छ, टप, बटम, राइट, सेन्टर जता राख्नु छ हामी यो टेक्स्ट डाइरेक्सनको युज गर्छौँ हामी। फन्ट कलर गर्नु छ, फन्टलाई साइज बढाउनु छ भने हामी फेरि होम ट्याबमा आउँछौँ। होम ट्याबमा आएर हामी फन्टको साइजहरू बढाउन सक्छौँ, बोर्ड गर्न सक्छौँ। फेरि हामी लेआउट ट्याबमा आयौँ, टेक्स्ट डाइरेक्सनहरूको कुराहरू यो टेक्स्ट डाइरेक्सनमा क्लिक गरेर हामी विभिन्न छटकेमा हामी लेखेको कुराहरूलाई घुमाउन सक्छौँ। टेक्स्ट डाइरेक्सनमा क्लिक गरेर यी सम्पूर्ण कुराहरू प्र्याक्टिस गर्नुहोला तपाईँ। जति पनि कुराहरू हुन्छन् हामीले प्र्याक्टिस गर्नुपर्ने टेबलमा भनेको डिजाइन ट्याब र लेआउट ट्याबमा रहेका अप्सनहरू युज गरेर हेर्नुहोला। कुनै सेलहरू मर्ज गर्ने छ भने हामी सेलहरू मर्ज गर्न सक्छौँ। लेआउट ट्याबमा रहेको मर्ज सेलमा क्लिक गरेर यसरी हामी टेबल डिलिट गर्नु छ, हामी यसमा रहेको टेबलमा गएर विभिन्न अप्सनहरू प्रयोग गर्न सक्छौँ। यी अप्सनहरू प्रयोग गरेर प्र्याक्टिस गरेर टेबल क्रिएट गर्ने, टेबल क्रिएट गरिसकेपछि टेबलमा रहेका सम्पूर्ण अप्सनहरू, टेबलको लागि दुईवटा ट्याब दिएको हुन्छ, डिजाइन र लेआउट, डिजाइन र लेआउट ट्याबको प्र्याक्टिस गरेर हेऱ्यो भने टेबल जस्तो सुकै टेबल पनि तपाईँ क्रिएट गर्न सक्नुहुन्छ। अन्य कुराहरू इन्सर्ट ट्याबका अन्य अप्सनहरूको बारेमा हामी अन्य भिडियोहरूमा हामी चर्चा गर्दै जानेछौँ। या आज तपाईँले टेबलको प्र्याक्टिस, म्याक्सिमम् टेबलको प्र्याक्टिस गर्नुहोला। साथीहरू यो भिडियो मन परेको छ भने लाइक, सेयर, कमेन्ट अवश्य गरिदिनुहोला र भिडियोको तल रहेको सब्स्क्राइब बटनमा अवश्य एकपटक क्लिक गर्नुहोला। साथीहरू हस्त, धन्यवाद।